हेलो नमस्ते हजुरहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म आज फेरि नयाँ भिडियो लिएर आइसकेछु साथीहरु। आज चाहिँ मेरो हैन, आज चाहिँ मम्मी र बुवाको छ 2 मिनेटमा एक प्लेट मोमो खाइसक्ने। बुवाको चाहिँ चिकन मोमो हो 10 वटा छ, मम्मीको चाहिँ बफ मोमो 10 वटा छ। पानी खान मिल्छ, 2 मिनेटमा मुखले खाने। अलि सुरु मिक्स गर्न चाहिँ मिल्छ हैन, मिक्स गर्दै अचार मिक्स गर्दै मुखले खाने है साथीहरु। अब एकछिन अब म स्टार्ट गर्छु है बुवा। अनि हार्नेले चाहिँ नाच्नु पर्ने छ हैन बुवा? बुवा तपाईँ रिसाइ राख्नु भएको छ हो छिटो। ल साथीहरु, अब 2 मिनेटमा कसले धेर खाने? ल बुवाले जित्छ कि आज मम्मीले? बुवा तपाईँ जित्नुहुन्छ कि मम्मीले? म जितिहाल्छु नि। ल है अब 1 2 सक्नु है। ल स्टार्ट। खाऊ खाउनु खाऊ। यसले यस्तो गर्ने अनि यस्तो गर्ने। ल छिटो है बुवा। हातले खाइ चिटिङ हुन्छ छिटो। कस्तो हुँदो रहेछ हौ हातले खानु, मुखले होइन। ए उसले होइन, जम्चीले होइन। ल छिटो छिटो बुवा, बुवा हुन्न है, मुखले खानु। छिटो ल बुवा बुवा बुवा। ल गो गो गो। यस बुवाले चाहिँ खत्रै खायो अहिले चाहिँ लास्टमा चाहिँ। ल छिटो छिटो फास्ट फास्ट। यो चलाउन नि नपाउनु पर्ने, तर बुढाबुढी भनेर मैले चलाउन चाहिँ दिएको है। हातले टच किन? टच हुँदैन बुवा है। लु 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 ल है कसले छिटो पानी पनि खान मिल्छ बुवा। ल छिटो छिटो कसले मुखले कसले फास्ट हुन्छ, कसले फास्ट हुन्छ। ल छिटो छिटो छिटो। यस बुवाले। म बुवाको टर्म। तिमी बुवाको टर्म कि आमाको टर्म? तिमी कसको पुग्यो? तिमी आमाको पार्टी कि बुवाको पार्टी? म त बुवाको। यस ल छिटो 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 छिटो। ल कसले फास्ट कसले फास्ट कसले फास्ट। ल गो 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 गो। वाह आमा हात डोन्ट टच, हातले टच गर्न मिल्दैन। ल ल ल ल त्यही पनि मैले माफ गरिदिएँ। अचार चाहिन्छ बुवा? मिठो? ल कसको सक्छ है? आइस तेरो अफ भएको हो क्या यो? अब कसको? ल 2 जनाको उयो छ है साथीहरु। मम्मीको 3टा, बुवाको 2टा। ल ल छिटो फास्ट फास्ट। ए सक्यो। ल स्टप। ल स्टप स्टप स्टप। कसैले खानु मिल्दैन अब, सक्यो स्टप। ल साथीहरु ठ्याक्क 2 मिनेट सकेको छ। कसले धेर खायो भन्दा मात्रै बुवाले। बुवाहरूले अलिअलि चिटिङ पनि गर्नुपर्छ, हातले ठेप्दै मात्रै खानु। यी बुवाको एउटा मात्रै रह्यो, आमाको त बिचरा 2टा रह्यो। नाकमा हेर्नु नि, आमा देखाउनु त अनुहार छेउमा गएर कस्तो भयो बुवाको? मजा आयो बुवा? मिठो थियो चिकन मोमो, टेस्टी। ओहो बिचरा मम्मी नपुज्नु, अहिले म रुमाल ल्याइदिन्छु नि। अब के? ल अब बुवाले जित्यो, हुर्रे भन्नु न बुवा। हुर्रै। अब बुवाले जित्यो, मम्मी हार्नु भयो। मम्मी उठ्नु ल। 1 तिमी नाच। साथीहरु मम्मीले हार्नुमा, मम्मी नाचिसक्नु भएको छ। लु बुवा पानी खानु। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। हामी यसरी नै रमाइलो रमाइलो भिडियो लिएर आउने छौँ। आजको लागि यति नै। बाई बुवा बाई भनिदिनु। बाई।